टेक्निक यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत है। म पविन्द्र तपाईहरुको यूट्यूब को दुनिया को साथी आज अपनी न कई अपडेट आएको छ। यस हिजो संडे आज मंडे के इफेक्ट भएको छ हैन त्यस्तै खासै धेरै चाहिँ डिभाइसहरु चाहिँ अनाउन्स भएको छैन र आएको पनि छैन न्यूजहरु बट के चाहिँ बबल बबल चाहिँ आएको छ। पोको को तर्फबाट चाहिँ एउटा बबल न्यूज आएको छ। पोको को एउटा एयरबडहरु चाहिँ छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। केही रेन्डरहरु पनि आइसकेको छ जुन रेन्डर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। डिजाइन लुक्स हेरेको चाहिँ एकदमै बबल रहेको छ। हेरमल चाहिँ केही कति प्राइसमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्छ र आउँछ या आउँदैन कहिलेसम्म आउँछ अब हेरौँ। 26-28 यही हप्ता चाहिँ होइन धेरै मोबाइलहरू चाहिँ तयारी गरिरहेको छ। पोकोले एनाउन्स गर्छ सायद त्यही बेला चाहिँ एनाउन्स गऱ्यो भने चाहिँ बबलै हुन्छ। अर्को अपडेट कति हामीले कुरा गऱ्यौँ अर्को अपडेट रहेको छ सामसुङको तर्फबाट। सामसुङ ग्यालेक्सी जम 2 कोरियन बजारमा चाहिँ साइलेन्ट रूपमा चाहिँ उसले चाहिँ लन्च गरेको छ आफ्नै होम कन्ट्रीमा। लास्ट इयर पनि त्यसले चाहिँ जम 1 चाहिँ लन्च गरेको थियो एकदम साइलेन्ट रूपमा भनेपछि अहिले पनि उसले चाहिँ साइलेन्ट रूपमा चाहिँ लन्च गरेको छ। स्पेसली चाहिँ कोरियाको लागि मात्र फुल्ली वाटर प्रुफ हुन्छ बबल चाहिँ मोबाइल रहेको छ भन्ने कुरा पनि आएको छ। बट यो चाहिँ एउटा रिब्रान्ड गरिएको चाहिँ मोबाइल हो जुन चाहिँ हामीले चाहिँ पहिले देखिसकेका छौँ सामसुङ ग्यालेक्सी M33 5G भेरियन्ट्सको। सो आउट अफ कोरिया त आउँदैन अब कोरियामा चाहिँ त्यो चाहिँ लन्च गरेको छ। अर्को अपडेट रहेको छ एप्पलको तर्फबाट खाने स्याउ होइन आइफोनवाला एप्पलको तर्फबाट जुन चाहिँ एप्पलको आइफोन 14 चाहिँ लन्च हुने चाहिँ आउँछ होइन। रेन्डरहरू चाहिँ एकदम धेरै आइरहेको छ। सो केही रेन्डरहरूको साथ चाहिँ अहिले कलरहरू पनि बाहिर चाहिँ आइसकेको छ जुन चाहिँ यो कलरमा आउँछ भन्ने कुरा पनि आएको छ जुन तपाईँ चाहिँ हेर्न सक्नुभएको छ। साथमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपमा आउँछ। प्रोमा चाहिँ हामी चाहिँ दुईवटा नोच देख्छौँ बाँकीको चाहिँ सबै नोचहरू हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ के चेन्जेसहरू चाहिँ एप्पलको हिस्ट्रीमा चाहिँ हुनेछ। अर्को अपडेट रहेको छ भिभोको तर्फबाट। भिभोले आफ्नो चाहिँ दुईवटा नयाँ मोबाइलहरूलाई चाहिँ इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ जुन रहेको छ भिभो T1 Pro र T1 चाहिँ T1 र T1 Pro दुईवटा मोबाइललाई इन्डियन बजारमा चाहिँ छिटै लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रोबेबली हामी चाहिँ यही महिनामा इन्डियन बजारमा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ जसमा तपाईँलाई चाहिँ 44 वाटको चाहिँ चार्जिङ एडप्टर देख्न सक्नुहुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ के कस्तो हुन्छ। अर्को अपडेट रहेको छ वान प्लसको तर्फबाट। वान प्लसको जुन मोबाइल होइन एउटा चाहिँ चाइनामा लन्च गरिसकेको छ वान प्लस एस भन्ने होइन एस भन्ने चाहिँ एउटा मोबाइल चाहिँ उसले चाहिँ लन्च गरेको छ। अब त्यहाँ चाहिँ त्यो राम्रो गरे पनि आउट अफ चाइना चाहिँ या ग्लोबली मार्केटमा चाहिँ 1+10R नामबाट चाहिँ उसले चाहिँ लन्च गर्छ। छिटै नै 28 उनीहरूले लन्च गर्ने तयारी गरेको छ। यसको साथसाथै वान प्लस CE2 Lite पनि छिटै आउँछ भन्ने कुरा पनि आएको छ। हेरौँ चाहिँ कुन कुन मोबाइलहरू चाहिँ तिनीहरूले चाहिँ लन्च गर्छ र नेपाली बजारमा चाहिँ कुन चाहिँ मोबाइल हामीले देख्न सक्नेछौँ। अर्को अपडेट पनि एप्पलकै तर्फबाट रहेको छ। एप्पलले चाहिँ एकदमै राम्रो चाहिँ एउटा एनाउन्स गरेको छ जुन उनीहरूको चाहिँ स्मार्ट वाच रहेको थियो 6 सिरिजमा चाहिँ केही प्रब्लमहरू आएको थियो। ब्ल्याक डिस्प्लेहरू चाहिँ होइन डिस्प्ले चाहिँ उनीहरूको चाहिँ मेन चाहिँ वाचको डिस्प्ले चाहिँ ब्ल्याक हुने र त्यस खालको चाहिँ प्रब्लमहरू आइरहेको थियो भने चाहिँ अब चाहिँ उसले चाहिँ अलिअलि एनाउन्स गरेको छ जुन पनि वाच जुन छ होइन 6 सिरिजमा चाहिँ केही प्रब्लम आयो सेम प्रब्लम के ब्ल्याक प्रब्लम आयो भने चाहिँ उसले चाहिँ कम्प्लिटली फ्रीमा चाहिँ रिपेयर गरेर दिने भन्ने कुरा पनि गरेको छ। सो द्याट्स अ भेरी गुड न्युज होइन यी तपाईँहरूसँग पनि एप्पलको 6 सिरिज छ र अहिलेको अपडेट या केही कारणले चाहिँ होइन मधुरो भएको छ डिम भएको छ या ब्ल्याक स्क्रिन आएको छ भने चाहिँ तपाईँहरूले अहिले चाहिँ कम्प्लिटली फ्रीमा चाहिँ त्यसलाई चाहिँ रिपेयर गर्न सक्नुहुनेछ। सो लेट्स टक अबाउट द गेमको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ भने आज 2-4 दिन छ र एकदमै भोपाल गेम दिइरहेको छ 300 बढी गेम र 3AAA गेमहरू तपाईँले चाहिँ 3 महिनासम्म चाहिँ मजाले चाहिँ युज गर्न सक्नुहुन्छ। ल्यापटपमा मजाले चलाउन सक्नुहुन्छ जुन चाहिँ एक्सबक्सको गेम पास कम्प्लिट फ्रीमा छ। त्यसको लागि 2 कुराहरू हुनुपर्छ। पहिला तपाईँहरूले चाहिँ पहिले खेलेको हुनुपर्छ यो गेमलाई माइक्रोसफ्ट स्टुडियोको फोर्जा होराइजन या हलोहरू तपाईँले खेल्नुभएको होला कम्प्लिटली फ्री टु प्ले दिएको थियो। सो तपाईँले खेल्नुभएको है त्यसको लागि चाहिँ थ्याङ्क यू चाहिँ उसले चाहिँ 3 महिनाको चाहिँ दिएको छ। इपिक गेम्ससम्म 2 गेमहरू कम्प्लिटली फ्रीमा छ। साथमा चाहिँ युबीसोले पनि 1 हप्ताको लागि तपाईँहरूलाई चाहिँ युबीसोफ्ट प्लस चाहिँ गेम कम्प्लिट फ्रीमा दिएको छ जहाँ तपाईँले युबीसोफ्टको 3AAA गेमहरूलाई चाहिँ इन्जोय गर्न सक्नुहुनेछ।